3 तारिक फरवरी 2021 कालिम्पोङ जिल्ला अन्तर्गत कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुल सेन्टिनेरी भवनमा आयोजित बौद्धिक आन्दोलनको सूत्रपात हेतु प्रथम प्रयासमा भारतीय गोर्खा अनि यी जातिलाई संवैधानिक न्याय, राजनीतिक न्याय एवं राष्ट्रिय चुनावको निम्ति अब हामीले नयाँ छोडेछौँ, नयाँ बाटो लगेर जानुपर्छ हेतु आज यस अति महत्वपूर्ण अनि अति गहन विषयमा राखिएको विचार गोष्ठीमा उपस्थित हुने सम्पूर्ण मानवहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। विश्वमा कुनै देशले अर्को देशमा आक्रमण गरेर आफ्नो कब्जामा लिएको हुन्छ, त्यो देशको नागरिकलाई त्यहाँको वैधानिक र प्रजातिको मानिन्छ। तर ट्रिटी अफ सिन्चुला 11 नोभेम्बर 1865, ट्रिटी अफ तितलिया फेब्रुअरी 1817 र ट्रिटी अफ सुगौली 4 मार्च 1816 मा उल्लेखित विभिन्न क्षेत्र र प्रदेश भारतमा गाभिएको छ। त्यहाँको वैधानिक र प्रजातिहरूलाई आज पर्यन्त त्यस भूभागको जातिलाई अधिकारबाट किन वञ्चित गरिएको छ? विभिन्न सन्धिहरूबाट समावेश गरिएको भूभागका राजधानीहरूलाई यदि अल्पसंख्यक छन् भने अल्पसंख्यक समुदायको अधिकार प्राप्त हुन्छ। तर विडम्बना यो छ, अनि विशेषतः हामी भारतीय गोर्खालाई हामी श्रापितै भन्छौँ हाम्रो महान भारत देशमा भने त्यो प्राप्त भएको छैन। आफ्नो संवैधानिक न्याय, आफ्नो राजनैतिक न्याय र अधिकार खोज्दा जति बेला हामी अधिकार खोज्छौँ, माग्छौँ, हामीलाई संवैधानिक न्याय चाहियो, हामीलाई राजनैतिक न्याय चाहियो, अनि हामीलाई राजनीतिक अधिकार चाहियो, हामीलाई पनि चिनारीको खाँचो छ, हामीले पनि आफ्नो अस्तित्व बचाउनुपर्छ भन्ने जब हामी माग्छौँ, तब हामीलाई फेरि देशद्रोही, समुदाय अनि विच्छिन्नवादी भनेर लान्छना लगाइन्छ। अब यो कालिम्पोङ यस्ता विभूतिका स्थान हुन्। आज मेरो प्रथम अनि हाम्रो प्रथम प्रयास भारत स्वाधीनको संग्राममा आएको बेला
यसै कालेबुङमा जन्मेका अनि हुर्केका अनि पछि गएर हाम्रो जातिलाई ज्यादा दुःख कष्ट पर्छ त्यसबेला यहाँबाट कालेबुङबाट 7 दिन जस्तो पैदल यात्रा गर्ने व्यक्ति आज एउटा केवल प्रतिमा या भनौँ अर्धशालिक अर्ध प्रतिमामा सीमित छन् उहाँ र उहाँले नै त्यस समय भनेका कतिवटा अंशहरू प्रथममा त म प्रस्तुत गर्न चाहन्छु अनि आजको हाम्रो यो ऐतिहासिक अभियान बौद्धिक आन्दोलनको अभियान उहाँको भनाइलाई नै उद्धृत गरेर रहन चाहन्छौँ अनि उहाँ हुनुहुन्छ स्वर्गीय डम्बरसिंह गुरुङ। उहाँको धेरै लेखाइहरू छ भनाइहरू छ त्यसमा कतिपय मात्रै मैले यहाँनिर अलिक हाइलाइट गरेर आएको छु जुन आज पर्यन्त पनि यो यस समय परिस्थितिलाई सायदै सापेक्ष हुन्छ होला अनि उपयुक्त बन्छ होला। त्यस समय उहाँले लेखेको आजभन्दा 70-80 वर्ष अगाडिको कुरो आज हामीलाई पनि यसै शब्दको बाणले खचाइरहेको छ। राजनीतिक उहाँले भनेको मैले होइन उहाँको प्रयोग गर्न चाहन्छु। राजनीतिक अधिकार भन्ने हामी राजनीति गराउँछौँ तर राजनीतिक अधिकार भन्ने कुरो के हो कुन चलो चुनाव हो सो हाम्रो धेरै जसो मानिसलाई थाहा छैन। हिन्दुस्तान त्यस टाइममा हिन्दुस्तान भनिन्थ्यो। हिन्दुस्तानका मानिसले हामीलाई के भन्छन् पुस्ता पुस्तादेखि हामी हिन्दुस्तानमा रहिखाने भए बसोबासो गरी आएका भए तापनि हाम्रो यस देशमा कतिसम्म हक छ। हजारौं गोर्खाहरूले देशको निम्ति ज्यान दिए त्यसको इनाम हामीले के पायौं। अरूको हकको कुरो त परै छोडिदियौं। पुस्ता पुस्तादेखि हामी यहाँ रहिखाने भई बसोबासो गरिरहेका छौं तापनि अहिलेसम्म गोर्खा पनि हिन्दुस्तानको अल्पसंख्यक जाति हो भनी मानिएको छैन। जब हामी यो देशको जाति नै होइनौं भने हामीलाई के को हक। हामीलाई प्रतिष्ठित गर्यो। अरू देशमा 2-4 वर्ष रहिखाने भई बसे त्यही देशको प्रजा अनि त्यही देशको जाति मानिन्छ तर हामी 2-4 वर्ष मात्र होइन पुस्ता पुस्ता बसी आएका छौं तापनि हाम्रो गन्ती नै छैन। अरू जातिले देशको रक्षाको लागि आफ्नो ज्यान दिनु परेको होस् धनसम्म खर्च गरेर जसले सरकारको राज्य थाम्नको लागि केही किसिमको मद्दत गरेनन् उनीहरूले पूरा हक पाइरहेका छन्। हुन त लाटो जस्तो काम मात्र गरिरहे हुन्न दाम माग्न पनि जानुपर्छ। सित्तैमा काम गरिदिए मालिक धन खुसी हुन्छन्। साह्रै सिधा लाटा सुधा काम गरिदिने पाए 2-4 पैसाको मिठाई दिने फुलैमा पनि खान्छन् जो आज पनि भइरहेको छ। दामले नमागी बेसी मोल दिए कतै होसियार बलवान र हिफाजत गर्ने नोकर भए मालिक भन्दा बेसी धनवान बलवान भई मालिक माथि नै घोडा चढ्ला भन्ने मालिकलाई डर पनि छ हुन्छ। बोल्नेको पिठो पिक्छ
नबोलेको चामल पनि पुग्दैन भन्ने आह्वान छ। कामै नगरी धुमधाम गराउनेले सबै कुरो पाएका छन्। हामी चुपचाप काम गरी बस्यौं, जहाँ मन जा भन्यो त्यहाँ गयौं, तर कराउन जानेनौं। यसर्थ हाम्रो निम्ति कोही पनि छैन। काम लगाएपछि कामको दाम मालिकले दिनु जानुपर्ने, गधालाई जस्तो काम मात्र लगाएर दाम नदिनु नै यो केही न्याययुक्त कुरो होइन। मालिकले दाम दिन जानेन त अब हामीले दाम माग्न जानुपर्छ। हामी पनि गराउनुपर्छ। अरू जस्तो कामै नगरे गराउने होइन। हामीले काम पूरा गरेका छौं औ गर्दैछौं। अझ पनि सरकारको निम्ति ज्यान दिन तयार छौं। धन दिन्छौं, दम दिन्छौं, मन दिन्छौं, तर यी सब दिए अनुसार हामीले पनि हाम्रो पूरा हक पाउनुपर्छ। यसपछि हामी चुप लागि बस्ने छैनौं। अरूले जस्तो हक पाउँछन् भने उस्तै हक हामीलाई दिनुपर्छ। हामी गोर्खाहरूमा आप पनि राजनीतिक जागृति भएको धेरै भयो। विद्याको प्रचार निकै भइरहेको छ। 2-4 जना विद्वान जसले जातीय उत्थान भन्ने के चिज, राजनैतिक अधिकार भन्ने के हो, गोर्खा जातिको एकता औ उन्नति भए संसारमा गोर्खा जाति कस्तो हुनेछ इत्यादि कुरा बुझ्ने निक्लेका छन् औ निक्लिँदैछन्। अहिलेसम्म गोर्खा जाति चुप लागि बसेको कारणले यिनीहरूमा त्यो हतियार अथवा विद्या थिएन। यिनीहरूमा बुझ्ने र गराउने शक्ति थिएन। सरकारले पनि गोर्खा जातिलाई विद्या दिन गाह्रो मान्छ। गोर्खा जाति लडाकु छन्, बलवान छन्, मुड्दै बलमा कसैले भेट्दैनन्। यस्ता जातिमा विद्या पनि पूरा भए यिनीहरू थमथमाउन र दबाउन सक्दैन भन्ने हो र गोर्खाहरूलाई यसबाट वञ्चित गराइएको छ। यस्ता अन्य औचित्य नबुझ्ने कुराहरू धेरै धेरै छन्, तर यी सब हाम्रो भुलले गर्दा भएका हुन्। अर्काको भरमा परेर कहिले पनि उँभो लागिने छैन। हामीले आफ्नै खुट्टामा उभिनुपर्छ। आफै बल नगरे, आफैले बल नगरे अरूले सहायता दिने होइनन्। जातीय बलको लागि चाहियो संगठन अनि मेल। हिन्दुस्तानका जम्मै गोर्खा एकमत भई एक स्वरले कराए हाम्रो अधिकार र हिस्सा हामीले पाउनु केही गाह्रो छैन।